बाट जति पनि जति पनि हाम्रो परिवारमा जति पनि आफ्नो परिवारबाट नातेदारहरू इष्टमित्रहरू हामीबाट जानु भएको छ किनभने यो कोभिडको कारणले गर्दा उहाँहरूको आत्मा शान्तिको लागि र उहाँहरूको परिवारको लागि प्रार्थना गर्नलाई हामी विशेष गरी भेला भएका छौँ। हाम्रै विद्यार्थीबाट अनि हाम्रै यो स्कुलको परिवारबाट धेरैजनाले आफ्नो आफन्तहरू गुमाउनु भएको छ। त्यही भएर यस प्रार्थना सभामा हामी भक्ति साथ राम्ररी बसेर प्रार्थना गरौँ एक अर्काको लागि। सिस्टर मरिना, नेपाल रिजन की अति माननीय रिजनल सुपीरियर सिस्टर जेसी ज्यू, सेन्ट मेरिज स्कूल की प्रधान अध्यापिका सिस्टर मैरिएट ज्यू, आदरणीय अभिभावक ज्यूहरू र प्यारा विद्यार्थी वर्गहरूमा न्यानो अभिवादन। आजको यो विशेष जुम प्रार्थना सभा हाम्रो स्कुलको फ्रेन्ड्स अफ मेरी वार्ड एफएमडब्ल्यू क्लबले आयोजित गर्छ। फ्रेन्ड्स अफ मेरी वार्ड एफएमडब्ल्यू क्लब हाम्रो स्कुलको एक आध्यात्मिक क्लब रहेको छ। साथसाथै आजको यो जुम प्रार्थना सभा कोभिड 19 का कारण हाम्रो सेन्ट मेरिज परिवारका लागि ऐतिहासिक पनि रहेको छ। हामी जीवित रहँदा ईश्वरकै निम्ति जीवित रहन्छौँ, हामी मर्दा पनि ईश्वरकै निम्ति मर्दछौँ। तब हामी जीवित ईश्वरकै हौ। विश्वव्यापीमा फैलिएको कोभिड 19 को महामारीद्वारा हाम्रो परिवार, छिमेकी, नातेदार र इष्टमित्रहरूबाट विदा भएर स्वर्गीय भएका हाम्रा प्रियजनहरूको सम्झना गर्दै दिवंगत आत्माको शान्तिका लागि प्रार्थना गर्दै शोक सन्तप्त परिवारप्रति आज हामी यहाँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न उपस्थित भएका छौँ। अब हामी हाम्रो प्रार्थना सभा एउटा गीतद्वारा सुरु गर्नेछौँ। चाहिँ दैन
कृपया आफ्नो माइक्रोफोन म्युट गरिदिनु होला। यही प्रार्थना छ हाम्रो ईश्वर, अकालमा नमरियोस्, अनि कालमा नपरियोस्, अनिष्टमा नपरियोस्। एउटा सुन्दर फुल हो मान्छे, फुल्न नपाई नछरियोस्। एउटा सुन्दर फुल हो मान्छे, फुल्न नपाई नछरियोस्। हे ईश्वर, तपाईँ नै हाम्रो जीवनको स्रोत हुनुहुन्छ। यो सुन्दर जीवन तपाईँले नै हामीलाई दिनुभयो। हामी यो प्रार्थना गर्दछौँ, हाम्रो यो जीवनमा तपाईँको आशिष बर्साइदिनुहोस्। कति मायाले तपाईँले हामीलाई सृजना गर्नुभयो। आज हामी सबैजना तपाईँको समक्ष आउँदछौँ, केवल जीवनको वरदान दिनुहोस्। आज हामी एक परिवार भएर भेला भएका छौँ। हामी एक अर्काका लागि प्रार्थना गर्न र एक अर्काका लागि ठाडस दिन आएका छौँ। हामीहरूलाई थाहा भएको अनुसार हाम्रो कोही विद्यार्थीहरूले आफ्नो आमा वा बुवालाई गुमाउनु भएको छ यो महामारीमा। कक्षा बाह्रमा पढ्ने इस्प्रिया खरेल, उहाँले आफ्नो बुवालाई घुमाउनु भएको छ भने कक्षा छमा पढ्ने हाम्रो एरिना श्रेष्ठले आफ्नो आमालाई, र कक्षा पाँचमा पढ्ने एन्जल कटवालले आफ्नो बुवालाई घुमाउनु भएको छ। हामी सबैलाई हार्दिक संवेदना व्यक्त गर्दछौँ। यस दुःखदको समयमा ईश्वरले धैर्य र शक्ति प्रदान गरून्। हामी सबै तपाईँको दुःखमा दुखित भएका छौँ र आज एक परिवार भएर यहाँ प्रार्थना गर्न भेला भएका छौँ। अझै पनि तपाईँहरूको परिवारबाट पनि आफ्नो नातेदारहरू, इष्टमित्रहरू गुमाउनु भएको छ भने हामीसँग छोटकरीमा यहाँ सेयर गर्न सक्नुहुन्छ। च्याट बक्समा पनि तपाईँहरू लेख्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहनुहुन्छ भने हामीसँग छोटकरीमा तपाईँको परिवारबाट तपाईँले कसैलाई गुमाउनु भएको छ, बितेर जानु भएको छ भने छोटकरीमा हामीलाई जानकारी दिनुहोस्। अनम्युट गरेर हामीसँग सेयर गर्न सक्नुहुन्छ। Good morning, Ritisha. It's not Ritisha, it's Rishita. Okay, Rishita, yes, Ritisha. I have lost my grandfather. Okay. And Mama. Mama ra hajur bua lai. Okay, I'm prathna gari dinchau tapai ko hajur bua ra mama ko lagi. Dhanyabad. हाम्रो च्याटमा पनि आउँदैछ यहाँ कसै कसैले आफ्नो ग्रान्ड
मदर हजुरआमालाई गुमाउनु भएको छ कोभिडले गर्दा कसैले तपाईँहरू अनम्युट गरेर हामीसँग सेयर गर्न सक्नुहुन्छ कसैलाई केही सेयर गर्न सक्नु चाहनुहुन्छ भने नमस्ते नमस्ते गुड मर्निङ टु एभ्रीवन गुड मर्निङ मेरो अङ्कलको छोरी लगभग 40 वर्षको उमेरको थिए होइन अङ्कलको छोरी माई अङ्कल्स डटर बट सी वाज नट स्टेइङ इन नेपाल ऊ दिल्लीमा बस्थे दिल्लीमा सिन्स उसको हस्बेन्ड चाहिँ नि दिल्लीमा काम गर्नुहुन्थ्यो भने दिल्लीमा बस्थे आगरा भन्ने ठाउँमा होइन जहाँ ताजमहल छ अनि उसको हस्बेन्ड पनि ताजमहल होटलमा काम गर्नुहुन्थ्यो एज अ सेफ राम्रै जब थियो अनि कम्पनीको तर्फबाट बस्ने ठाउँ पनि पाउनुभयो त्यो मेरो मेरो मामा मेरो अङ्कलको छोरीले चाहिँ नि ट्युसन लिन्थे कि त्यहाँ चाहिँ नि बच्चाहरूको अनि धेरै जमघट भयो अनि लगभग ट्युसन लिने क्रममा चाहिँ नि बच्चाबाट उसलाई सर्यो अनि सरेपछि चाहिँ नि उसलाई चाहिँ नि हल्का रुगा खोकी भयो होइन अनि हल्का रुगा खोकी भएर उसले सोचे कि अब म त एकदम बलियो छु 40 इयर्सको एजमा मलाई के होला भनेर उसले घरमै चाहिँ अब यस्तै तातो पानी गरेर बसिरहे होइन अनि 5-6 डेज पछि उसलाई एकदमै गाह्रो भयो होइन अनि 5-6 डेज पछि जब गाह्रो भयो अनि अक्सिजन लेभल उसको 80 90 बिचमा भयो अनि ऊ चाहिँ नि अब अस्पतालमा जान थाले कि दिल्लीमा चाहिँ नि कुन अस्पतालमा जाने अनि कुन अस्पतालमा भर्ना गर्ने भनेर तर त्यहाँ चाहिँ नि धेरै अक्सिजनको सिलिन्डर चाहिँ नि लुकाउन थाले कि अस्पतालले चाहिँ नि अक्सिजनको सिलिन्डर चाहिँ यस्तो अब ठुल्ठुलो पोलिटिसियनहरूले अथवा ठुल्ठुला भिआइपीहरूले चाहिँ आफैलाई चाहिँ नि राख्न थालेछन् स्ट्यान्ड बाईमा घरमा जस्तो अनि राखेपछि चाहिँ आम जनताको लागि चाहिँ सिलिन्डर अभाइलेबलै भएन कि उसको लागि चाहिँ अनि उसको सानो नानी पनि थियो 2 वर्षको चाहिँ नि भर्खर बे गरेको उसको लगभग 10 वर्ष भइसक्यो थियो तर तपाईँको 9 वर्षपछि उसले चाहिँ नि बच्चा पायो अनि नानी उसको चाहिँ नि अब 18 महिना 19 महिनाको नानी पनि छ छोरी पनि छ होइन अनि चाहिँ नि उसको हस्बेन्डले चाहिँ नि फेरि लखनऊ लिएर जानुभयो दिल्लीमा सिलिन्डर थिएन भनेर उनीहरू चाहिँ नि एम्बुलेन्समा लखनऊ गए लखनऊमा गएर उनीहरूले चाहिँ नि ठुलो अस्पतालमा भर्ना गरे तर फेरि पनि उसको चाहिँ नि एकदमै त्यो कोभिड चाहिँ नि एकदमै भनौँ न त्यो लेभल एकदम बढ्यो के त्यो सिटी लेभल चाहिँ नि उसको 13-12 आयो अनि डक्टर कुडन्ट सेभ हो भेन्टिलेटरमा गए अनि बित्यो के अलिकति चाहिँ नि हामीले चाहिँ नि अलिकति यसलाई एकदमै सिरियसली पनि लिन हुँदैन प्लस एकदमै हेल्थ लाइटली पनि लिन हुँदैन वी हेभ टु बी एकदमै केयरफुल हुनपर्छ यसको लागि होइन यसको ट्रिटमेन्टको लागि प्लस अक्सिजन सिलिन्डर कहाँ अभाइलेबल छ त्यो पनि हाम्रो जानकारीमा हुनपर्छ वी अल आर आस्किङ अबाउट भ्याक्सिन बट भ्याक्सिनले पनि कहिले कहिले जान गुमाउन सकिन्छ त्यसले गर्दा हामीहरू पहिल्यै नै फाइन्ड आउट गर्नुपर्छ कि कुन अस्पतालमा आइसियु छ कुन अस्पतालमा चाहिँ नि अक्सिजनको सिलिन्डर छ इनकेस घरमै कोही अस्थमाको पेसेन्ट छ भने एउटा सिलिन्डर घरमै लिएर आएर पनि राख्नुपर्छ स्ट्यान्ड बाईमा मलाई त्यस्तो लाग्छ कि वी सुडन्ट वेट फर दि लास्ट मिनट भागम दोडी चाहिँ धन्यवाद हाम्रो यहाँ च्याटमा पनि धेरैले लेख्नु भएको छ गुड मर्निंग सिस्टर गुड मर्निंग गुड मर्निंग यस मेरो फुफु बजै र मामा बाजे बित्नु भएको छ ओके सुबिना हामी प्रार्थना गर्दिन्छौँ है तपाईँको बाजे बजै फुफुको लागि सिस्टर करुणा प्लिज रिड द नेम्स अफ दोस पीपल आल्सो दोस हु हैव टाइप्ड एंड हु हैव डाइड गुड मर्निंग सिस्टर गुड मर्निङ सिस्टर मेरो फुफु बजे 94 इयर्समा बित्नु भएको थियो अनि कोरोनाकै बेलामा हो अनि हामी प्रार्थना गरिदिन्छौँ है अब धन्यवाद सेयर गरिदिनु भएकोमा म यहाँ पढ्दैछु च्याटमा पनि हाम्रो धेरैले लेख्नु भएको छ एन्जल कटुवालले भन्नुभएको छ मेरो आई लस्ट माई फादर बुवालाई गुमाउनु भएको छ कोभिडको कारण निमोनिया र लङ्स इन्फेक्सन भएको कारण अनि हाम्रो यहाँ प्रार्थनाले पनि दाईलाई गुमाउनु भएको छ आफ्नो दाईलाई 42 मात्र हुनुहुन्थ्यो यहाँ आनबी प्रधानले पनि आफ्नो हजुरआमालाई गुमाउनु भएको छ अनिखेर अनुस्वीकृतिले पनि आफ्नो रवि बालाई गुमाउनु भएको छ भने साइसाले पनि आफ्नो हजुरबुवाको दाईलाई गुमाउनु भएको छ अनि यहाँ कसैको अङ्कल पनि बित्नु भएको छ कोभिडले गर्दा जेनिफरको अङ्कल पनि बित्नु भएको छ
Karuna, some more are there above those. Sister. Ajur, Banus. COVID-19. Yes, Atrika. Ekchoti Fairy, can you tell? My mom, papa died in COVID-19. Oh, Atrika ko bua pani. Bua ho, Atrika. Tapai ko bua ho, papa, father? Yes. Okay, Atrika. We will pray for your papa, okay, Atrika? We are not able to hear her properly. Sister. Azur, Azur Banus. Mera Azur Amma COVID le garda bitnu bhayo. Okay. Azur. Okay, धन्यवाद तपाईलाई हामी प्रार्थना गर्दिन्छौं तपाईको हजुरआमाको लागि यहाँ हाम्रो च्याटमा अझै पनि माथि यहाँ धेरैले लेख्नु भएको रहेछ मैले देखेको थिएन रीता को पनि यहाँ ब्रदर इन ल वहाँले चाहिँ गुमाउनु भएको छ आफ्नो बिनाजुलाई गुमाउनु भएको छ अनि त्यसपछिबाट लिसा आया लिसा पनि अलरेडी भनिसक्नु भयो निर्जलाले पनि आफ्नो हजुरबुवालाई गुमाउनु भएको छ आफ्नो सानो हजुरबुवालाई गुमाउनु भएको छ अंशिताले पनि आफ्नो अंकललाई अंकल गुमाउनु भएको छ उहाँ चाहिँ डाक्टर हुनुहुन्थ्यो हाम्रो एरिना श्रेष्ठले पनि लेख्नु भएको छ यहाँ एरिना श्रेष्ठले पनि सी लस्ट हर मदर अनि प्रेष्ठा महर्जनले पनि आफ्नो मदरको ग्रान्ड मदर हजुरआमालाई पनि गुमाउनु भएको छ कोभिडले गर्दाखेरि सबैलाई धन्यवाद छ यदि कसैलाई अझै पनि सेयर गर्न सक्नुहुन्छ कसैलाई सेयर गर्नु छ भने सबैलाई धन्यवाद छ हामीसँग सेयर गरिदिनु भएकोमा अब हामी सबैको लागि जति पनि तपाईँहरूको नातेदार तपाईँहरूले गुमाउनु भएको छ यहाँ अझै पनि गुमाउनु भएको छ हामी प्रार्थना गरिदछौँ सायनाको पनि आफ्नो हजुरबुवालाई गुमाउनु भएको छ धेरैले आफ्नो हजुरबुवा हजुरआमा अङ्कल आफ्नै आमा बुवालाई गुमाउनु भएको छ सबैको आत्माको शान्तिको लागि अब हामी प्रार्थना गरिदिनेछौँ Yes. कोही बोलिदिँदै हुनुहुन्छ तपाईँ के पेरेन्ट्सहरू हुनुहुन्छ अनि पेरेन्ट्सहरू पनि बोल्न सक्नुहुन्छ कहिलेकाहीँ विद्यार्थीहरूले बोलेको नबुझ्नु पनि सकिन्छ पेरेन्ट्सहरू पनि तपाईँहरू भन्न सक्नुहुन्छ है त्यो चाहिँ सबैभन्दा राम्रो हुन्छ होला पेरेन्ट्सहरूले भन्दाखेरि नमस्कार म सूचना सापकोटा म अभिजिता अकेलाको मामु हो हजुर एक्चुली म्याम अब म चाहिँ स्वास्थ्य कर्मी हो विगत अब कोभिडको महामारी सुरु भएबाट चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ त्यसको व्यवस्थापनमा लागिरहेको छु यो बिचमा चाहिँ हामीले धेरै लाइफ्सहरू गुमाउनु पर्यो होइन जुन चाहिँ अब हाम्रो प्रयासको बावजुद पनि अहिले म राष्ट्रिय ट्रमा सेन्टरमा नर्सिङ चिफको रूपमा कार्यरत छु र वीर हस्पिटलमा नि म प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यहाँ संलग्न हुन्छु र अहिले चाहिँ जुन कोभिडको पहिलो महामारीमा त हामीले धेरै लस त्यति ठुलो क्षति बिहोर्नु परेन अहिलेको महामारीमा चाहिँ हामी पनि एकदमै भनौँ न इमोसनल हुनुपर्ने अब डिसेबल जस्तै भयौँ कि अब लिमिटेड रिसोर्समा चाहिँ हामीले जति एकदम म्याक्सिमम् केयर दिन सक्थ्यौँ सेवा दिन सक्थ्यौँ त्यो पनि दिन सकेनौँ लिमिटेड अब ह्युमन रिसोर्स कम अरू मेटेरियल रिसोर्सेसहरूको कुराहरू त अब हजुरहरूले सुनिराख्नु भएकै छ यसको बिचमा चाहिँ विगत डेढ महिनादेखि हामीले कोभिडको हस्पिटलमा ट्रान्सफर गरेर त्यहाँ चाहिँ कोभिडको बिरामीहरूलाई ट्रिटमेन्ट गरेका थियौँ त्यसको बावजुद पनि हामीले त्यहाँ धेरै लाइफ्सहरू हामीले गुमाउनु पर्यो देख्दा देख्दै हेर्दा हेर्दै
हामीले धेरै दिनको 9-10 जनालाई चाहिँ लस गर्नु भनेको यो रियल्ली टेरिबल फर अस. अहिले तपाईँहरूले यो कार्यक्रम आयोजना गरिरहेको छिनमा चाहिँ मैले त्यो लाइफहरूलाई सम्झिरहेको छु. आई वान्ट टु प्रे फर देम कि उहाँहरूको चाहिँ उहाँहरूको लागि प्रे गर्न चाहन्छु म चाहिँ, किनकि जुन चाहिँ एकदमै हाम्रो लागि चाहिँ ग्रेट लस हो र हामीलाई चाहिँ एकदम गाह्रो परिस्थिति हो. कम छ, हामीले अनुभव गरिरहेछौँ लकडाउनले गर्दाखेरि चाहिँ लकडाउनको इफेक्ट पनि देखिन्छ, मोर्टालिटी रेट पनि कम छ, हस्पिटल एडमिसन इन्फेक्सन दर सबै कम छ. लेट्स प्रे फर बेस्ट र अब जुन दिन हामीले भोग्यौँ त्यो चाहिँ फेरि नआओस् भन्न चाहन्छु. हजुर, धन्यवाद तपाईँको सेयरिङको लागि. यहाँ च्याटमा मैले सुकृतिको पनि देख्दैछु, उहाँले आफ्नो ग्रान्ड फादर्सको एल्डर ब्रदर दाइलाई चाहिँ गुमाउनु भयो कोभिडले गर्दा, अनि अक्सिजन पनि नभएर हो, किनभने हामीलाई थाहा नै छ अक्सिजनको कमी कति भइरहेको छ हाम्रो देशमा र अरू देशमा पनि. अनि अल्फिनाले पनि आफ्नो ग्रान्ड फादरको निजलाई पनि गुमाउनु भएको छ. अनि अझै पनि कसैले लेख्नु भएको छ, सलिनाले सलिना साक्यले आफ्नो बुवालाई र आफ्नो फादर इन ललाई पनि गुमाउनु भएको छ. अनुष्का धन्यवाद अनुष्का. अनि अनुस्कृति श्रेष्ठले पनि लेख्नु भएको छ, यहाँ मेरो माइजू पनि पास्ट अवे हुनुभयो भन्नुभएको छ उहाँले. सो हामी सबैको लागि अहिले प्रार्थना गरिदछौँ. अब हामी प्रार्थना, तपाईँहरू सबैलाई हामी हृदय खोली धन्यवाद दिन चाहन्छौँ आफ्नो दुःखहरू हामीसँग साटिदिनु भएकोमा. हामी दुःखी छौँ, कतिजनाले हामी कतिजनाले आफ्नो नातेदारहरूलाई गुमाएका छौँ यो दुःखको बेला. हामी सबैजना मिलेर अब प्रार्थना गरौँ. अब हामी विभिन्न धर्मका धर्मग्रन्थबाट केही पवित्र वचनका अंश सुन्नेछौँ. गौतम बुद्ध भन्नुहुन्छ, बुद्धिमानी पूर्वक जीवन बिताउनेले मृत्युदेखि डराउनु हुँदैन. पवित्र कुरानमा यसो लेखिएको छ, मृत्युले तपाईँलाई नयाँ जीवन दिन्छ. पवित्र भगवत गीतामा यसो भनिएको छ, जन्मेपछि मृत्यु निश्चय छ, यसकारण जो अपरिहार्य छ त्यसको लागि शोक नगर. पवित्र बाइबलमा यसो लेखिएको छ, न त मृत्युले न त जीवनले न त कुनै सृष्टिले ईश्वरको प्रेमदेखि हामीलाई विच्छेद गराउँदछ. कसले हामीलाई ईश्वरको प्रेमदेखि विच्छेद गराउन सक्छ र? न त मृत्युले न त जीवनले न त कुनै सृष्टिले. हाम्रो जीवन वर्ष जस्तो ऋतु फेरिए जस्तो भए पनि हाम्रो ईश्वर प्रतिको विश्वास फुल चाहिँ फुल्न कहिल्यै बिराउने छैन, किनभने हाम्रो जीवनको मालिक उनी हुन् र माली पनि उनी हुन् जसले हामीलाई आफ्नो कृपा र प्रेमको जलको स्रोतमा सिंचन गर्नुहुन्छ. हामी यस संसारमा समयको चक्रसँगै चलिरहने यात्री जस्तै हौ. हाम्रो जीवनको स्रोत ईश्वर नै हुनुहुन्छ. हाम्रो जीवनमा
उहाँको उदारता अपरम्पार छ। आजसम्म उहाँले हामीहरूलाई, हाम्रो परिवार, छोराछोरीहरू, नातेदारहरू, छिमेकीहरू र साथीभाइहरूलाई स्वास्थ्य र सुरक्षित राखिदिनु भएको छ। सबै दैवी प्रकोपबाट बचाउनु भएको छ। निश्चय नै ईश्वरको प्रेम अपार छ। जन्मेपछि मृत्यु निश्चय भए पनि हामीलाई ईश्वरले कहिले पनि एक्लो पारेर त्याग्नुहुन्न। ईश्वर अदृश्य भए पनि हामीलाई हाम्रा छरछिमेक, नातेदार, इष्टमित्रहरू र साथीभाइहरूको प्रोत्साहन र सहयोगद्वारा हरेक क्षण हामीसँग रही साथ दिइरहनु भएको छ। हाम्रो जीवन कोरोना भाइरसका कारण अस्त व्यस्त र दुःखदायी भए पनि हाम्रो भोलिको नयाँपन देख्ने आशा हाम्रो मनबाट मेटिएको छैन। हाम्रो कोरोना भाइरससँग लड्ने सङ्घर्ष र अडिग आशामा ईश्वरको सुन्दर र नयाँ योजना हाम्रो अन्तर आत्मामा साक्षात देख्न सक्दछौँ। पछि विजय भए झैँ, हरेक निराशा पछि आशाको किरण छाए झैँ, हरेक सूर्यास्त पछि सूर्य उदाए झैँ, ईश्वरको कृपाले हामी यस सङ्घर्षपूर्ण समयसँग डटेर अघि बढ्नेछौँ। हामीलाई आउने दिनमा ईश्वरले प्रशस्त मात्रामा आफ्नो दया, प्रेम, अनुकम्पा र आशिषले भरिदिनु हुनेछ। किनभने ईश्वर भन्नुहुन्छ, संसारको अन्त्य समय म तिमीहरूसँग हुनेछु। अब हामी विभिन्न आवश्यकता र मतलबहरूको निम्ति प्रार्थना गर्नेछौँ। हे दयालु ईश्वर, हामी प्रार्थना गर्दछौँ हाम्रा प्रिय इष्टमित्रहरूको निम्ति जो कोरोना भाइरसका कारण हामीबाट बिदा भएर गएका छन्। उनीहरू सबैको आत्माले चिर शान्ति पाओस् भने सुन्नुहोस् हाम्रो निवेदन। हे ईश्वर, सुन्नुहोस् हाम्रो निवेदन। हे ईश्वर, हे मायालु ईश्वर, हाम्रो जति पनि परिवारमा आफ्नो प्रियजनलाई गुमाउनु परेकाले दुखी भएर बसेका सबै शोकाकुल परिवारमा तपाईँको सान्त्वना, शान्ति, शक्ति र धैर्यले भरिदिनुहोस् भने सुन्नुहोस् हाम्रो निवेदन। हे ईश्वर, सुन्नुहोस् हाम्रो निवेदन। हे ईश्वर, हे स्वास्थ्यकर्ता ईश्वर, हाम्रा परिवारमा जति पनि अहिले कोभिडका कारण वा अन्य कारणले बिरामी छन् उनीहरूलाई स्वास्थ्यको वरदान दिई सबै दुखाइ सहन सक्ने कृपा दिनुहोस् भने सुन्नुहोस् हाम्रो निवेदन। हे ईश्वर, सुन्नुहोस् हाम्रो निवेदन। हे ईश्वर, हामी हाम्रा सबै अभिभावकहरूको लागि विन्ती गर्दछौँ। हे ईश्वर, उहाँहरू सबैलाई तपाईँको सुरक्षामा राखिदिनुहोस् र यस कठिन समयमा सबैलाई आत्मिक, शारीरिक र मानसिक रूपमा बलियो बनाई आशाको किरणमा हिँड्न सिकाउनुहोस् भनी सुन्नुहोस् हाम्रो निवेदन। हे ईश्वर, सुन्नुहोस्। सबै डक्टरहरू, नर्सहरू, साइन्टिस्टहरू र स्वास्थ्यका लागि काम गर्नुहुने कर्मचारीहरूका लागि यस कठिन घडीमा काम गर्न सक्ने शक्ति, धैर्य र सुरक्षा प्रदान गरिदिनुहोस् भने सुन्नुहोस् हाम्रो निवेदन। यस्तो
सुन्नुहोस् हाम्रो निवेदन हे विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीबाट ईश्वरले यस संसार र मानव जातिलाई चाँडै नै छुटकारा प्रदान गरी साधारण जीवनयापनको वातावरण बनाइदिउन् भनी सुन्नुहोस् हाम्रो निवेदन हे ईश्वर सुन्नुहोस् हाम्रो निवेदन अब म सिस्टर जेसीलाई चङ्गाईको लागि प्रार्थना गरिदिन हुन हार्दिक अनुरोध गर्दछु हे ईश्वर हाम्रो जीवन दादा तपाईँले नै यो जीवन दिनुभयो हामीलाई तपाईँलाई धन्यवाद छ यो सुन्दर जीवन दिनुभएकोमा तपाईँमा नि शान्ति र प्रेमको किरण छ हामी तपाईँको सन्तानहरू हौ तपाईँको नजरमा हामीलाई रेखिदिनुहोस् यो दुःखको घडीमा आफ्ना प्रियजन गुमाएका शोकाकुल परिवारमा आशाको किरण र शक्ति भएर आउनुहोस् हाम्रा निराश र हताश हृदयलाई छोई हल्का बनाइदिनुहोस् सबै अहिले जो कोविडका कारणले बिरामी छन् उनीहरूलाई स्वास्थ्य प्रदान गरिदिनुहोस् र शारीरिक पीडालाई सहन सक्ने शक्ति दिनुहोस् यस भाइरसलाई यो विश्वबाट हटाइदिनुहोस् तपाईँको सुरक्षामा हामीलाई देखिदिनुहोस् तपाईँको शान्ति शान्ति शान्तिको ध्वनि सबैलाई अनुभव गर्ने पाओस् आमेन अब हामी हाम्रो प्रार्थना सभाको अन्त्यतिर आइपुगेका छौँ म सेन्ट मेरिज स्कुलकी आदरणीय प्रधानाध्यापिका सिस्टर म्यारियट ज्यूलाई आफ्ना दुई चार शब्द राखिदिनु हुन विनम्र आग्रह गर्दछु नमस्ते सबैजनालाई आदरणीय सिस्टरहरू अभिभावकहरू टिचर्स र विद्यार्थीहरू आजको यो दिन एकदम पवित्र हो हामी सबै यहाँ एकत्र भएको छ संसारभरि सबैजना दुःखमा छ पुरा संसार यो टाइममा एकदम कठिन परिस्थितिमा छ अब हामी आज सुन्नुभयो सबैको परिवारमा यस्तै कोही पनि परिवार छैन जुन परिवारमा कोही पनि एउटा मान्छे हाम्रो यो कोभिड टाइममा छोडेर गएको छैन गएको छ आफ्नो नजिकको परिवार हुन्छ कि छिमेकी हुन्छ कि फ्रेन्ड सर्कलमा हुनसक्छ कि कलिग्समा अफिसमा हुनसक्छ सबैको आफ्नो रिलेसनमा कोही कोही न कोही हामीले गएको छ यो पेन्डेमिकको टाइममा यो एकदम दुखी परिस्थिति छ हामी सबैलाई कोही कोही परिवारले त धेरै दुःख छ एउटै परिवारबाट थोरै दिनभित्र धेरै मान्छेको मृत्यु भएको छ त्यस्तै पनि हामी सुनेको छ एउटै परिवारभित्र दुई थोरै घन्टाभित्र बिहान एउटा परिवारको मान्छे बित्नु भयो बेलुका त्यही परिवारको अर्को मान्छे बित्नु भयो त्यस्तै परिवारको पनि धेरै धेरै दुःखको कथा हो हामीले बुझ्न पनि सक्दैन तर यस्तो टाइममा हामीले यत्रो आश्वासन हामी गर्नु पर्यो विश्वास हुनु पर्यो जस्तै सिस्टरले प्रार्थनामा भनेको थियो जन्मेपछि मृत्यु निश्चय छ हामी जन्म लिएको थियो संसारमा भने मृत्यु पनि निश्चित छ आज न भने भोलि कसै कसैको चाँडै हुए कसै कसैको ढिलो हुन्छ त्यो निश्चित छ तर एउटा विश्वास हामी सबैलाई हुनु पर्यो कि हाम्रो यो शरीर एउटा ड्रेस जस्तै छ एउटा कस्ट्युम जस्तै छ
ड्रेस पुरानो भयो भने हामीले त्यो छोड्नु पर्यो, हामी नयाँ लुगा लगाउनु हुन्छ। त्यो हाम्रो परिवारको मान्छे हामीले छोडेर गएको छ, उनी सबै एउटा नयाँ ड्रेसमा छ। यो शरीर छैन तर आत्मा जीवित छ, उनी एउटा नयाँ ड्रेसमा खुसी छौँ भगवानको सँग, स्वर्गमा उनी खुसी छौँ भने हामीलाई यो विश्वास हुनु पर्यो। सेन्ट मेरिजको सबै सिस्टरहरू तर्फबाट म सबै प्यारेन्ट्सलाई, हाम्रो यहाँ अभिभावकहरूलाई हाम्रो सिम्पथी अर कन्डोलेन्समा प्रति म दिन चाहन्छु। यस्तो कठिन परिस्थितिमा हामी तपाईँको दुःख कष्ट बुझ्न सक्छौँ, यो टाइममा हामी भेट्न सक्दैन, स्कुल पनि बन्द छ, हामी धेरै यहाँबाट कुरा सुनेको छ, ओ त्यो परिवारको त्यो बित्त भयो, हाम्रो कोही आफ्नो स्टुडेन्ट पनि छ, उनको आफ्नो प्यारेन्ट्स बित्त, तर हामी भेट्न पनि यो टाइममा कोभिड टाइममा भिजिट पनि गर्न सक्दैन। तर हामी यो आश्वासन दिन चाहन्छौँ सबै प्यारेन्ट्सको लागि कि हामी तपाईँसँग छौँ, हामी सबै सिस्टरहरू तपाईँ, हामी सबै तपाईँको परिवारलाई हामी हाम्रो प्रार्थनामा हामी याद गर्दैछौँ, दिनदिनै हामी प्रेयरमा हामी तपाईँलाई याद गर्दछौँ, अनि हामी कन्टिन्युसली प्रेयर गरौँ कि यो पेन्डेमिक भाइरस यहाँबाट निस्क्यो, हामी नर्मल सिचुएसनमा आउनु भयो, हामी प्रार्थना गरौँ। एन्ड अर्को कुरा हो, सम अफ यु कोही कोहीजना आफ्नो जब पनि हराएको छ, बिजनेस चल्दैन, फाइनेन्सियल प्रब्लम्स छ, हेल्थ प्रब्लम्स छ, धेरै प्रब्लम्स छ, बट यस्तै परिस्थितिमा पनि हामी विश्वास राखौँ कि हाम्रो भगवान हाम्रो सँग छ, हाम्रो भगवान ईश्वर हामीलाई हेर्नुहुन्छ, हामी सँग कष्टमा पनि सुखमा दुःखमा सबै हाम्रो भगवान हामी सँगै छ। एन्ड आई अल्सो भन्न चाहन्छु कि त्यस्तै तपाईँलाई चिन्नुहुन्छ कोही परिवार तपाईँको छिमेकीमा आफ्नो परिवारमा यस्तै एकदम दुःखको परिस्थितिमा छ भने तपाईँ हामीलाई भन्न सक्छ, यस्तै कस्तै तपाईँले चिन्नुहुन्छ कोही परिवारमा खाना पनि चाहिँ हुन सक्दैन, खानाको कुरा पनि गाह्रो भयो अहिले पेन्डेमिकको टाइममा पनि, तपाईँलाई हामीलाई खबर गर्न सक्छ। सेन्ट मेरिज या फ्रेन्ड्स अफ मेरी वर्ल्डले त्यस्तै आयोजन गरेको छ, त्यस्तै धेरै कठिन परिस्थितिको परिवारलाई खानाको कुरा पनि गाह्रो भएको छ, यो टाइममा पनि उनलाई हेल्प गर्नलाई स्कुलबाट हामी गर्न सक्छौँ। त्यस्तै तपाईँ खबर दियो भने उनलाई पनि स्कुलमा पठायो भने गेटमा उता हामीले हेल्प गर्न सक्छौँ। तर बट वी वर्क, वी प्रे टुगेदर, वी बी स्ट्रङ एट दिस टाइम, एट दिस अल दिस विल पास, गुड डेज विल कम, राम्रो दिन आउनुहुन्छ। आई अल्सो थ्याङ्क आवर सिस्टर्स, सिस्टर करुणा एन्ड सिस्टर मेरिना फर कन्डक्टिङ टुडेज प्रेयर सर्भिस, and all the teachers, Sister Vinita, under the guidance of Sister Vinita, all the teachers and students of Friends of Mary Ward for conducting today's prayer service, memorials prayer service. And we pray, continue to pray for all the departed souls of our family, that God may grant them eternal rest and peace in their life ahead in heaven. Thank you. धन्यवाद सिस्टर, हाम्रो प्रार्थना सभा यहाँ नै सिद्धिन्छ। तपाईँहरू सबैलाई धन्यवाद यहाँ आइदिनु भएकोमा, अनि हामी एकअर्काको लागि प्रार्थना गरिदिउँ अनि बलियो र विश्वास र आशामा जिउँ। धन्यवाद सबैलाई फेरि यो प्रार्थना सभामा आइदिनु भएकोमा। Thank you, sister.